Ja. Oh. Jo, ah. तिमी आगो भए म पानी बनिदिउँला। तिमी आगो भए म पानी बनिदिउँला। यदि म आगो भइहालेँ भने तिमी पानी भइदिनु होला। यदि म आगो भइहालेँ भने तिमी पानी भइदिनु होला। यो मनमा छ तिम्रै माया, यो मनमा छ तिम्रै माया। जति टाढा छौ उति नै छ गाढा, जति टाढा छ उति नै छ गाढा। धन्यवाद हजुर, नमस्कार। यस्तै छ मेरो सृजना। कुर्छु म कापीको पानामा कहिलेकाहीँ मुड चढ्या बेलामा, अरू बेलामा म हुन्छु आफ्नै काममा। कहिले हराउँछु म होस, तर जोसमा होस गुमाउनु म चाहन्न। आज भोलि यस्तै छ, कहिलेकाहीँ मुड चल्छ अनि म लेख्छु कापीको पानामा। कहिलेकाहीँ गर्मीको बेला छ, मेरो मस्तिष्क जतिखेर पनि तातिरहन्छ। जब मस्तिष्क तातिरहन्छ तब के कुरा मेरो मनमा खेलिरहेको हुन्छ। त्यही कारणले गर्दा समस्या आइपर्छ। जस्तो समस्या आए पनि मैले समाधान पनि त्यही समस्यामै पाइरहेको हुन्छ। त्यही भएर म समस्याको समाधानतिर म आफ्नो बाटोलाई, आफ्नो गोरेटो अगाडि बढ्दै हिँड्छु म। जीवन यस्तै छ, कहिले दुःख सुख आइरहन्छ। जस्तो समयमा पनि मैले साथ मेरो परिवारलाई दिइरहनु छ, होइन, दिइरहनु पर्छ। त्यही भएर छोरा मान्छे हो, आँसु त आउँछ तर मनमा आउँछ, बाहिर पोख्नलाई समस्या हुन्छ या अरूले के भन्छ भन्ने सोच्छ, होइन। तै पनि छोरा मान्छे विरलै रुन्छ, रोएपछि एक्लै कोठाभित्र रुन्छ, कि त रुँदै रुँदैन, रोएपछि सिधै हुन्छ कोठामा। त्यही कारणले गर्दा रुन्छ भने कसरी? कविताको माध्यमबाट, चित्रको माध्यमबाट, कला साहित्य सिर्जनाबाट अनेक थरी होला उपाय, तर जस्तो छ त्यस्तैमा जे जस्तो छ त्यस्तैमा साथ दिइरहँदा होला भविष्य राम्रो। वर्तमान नै हो खुट्किलो। त्यही भएर अहिले साँझ 5 बज्यो, त्यही भएर हल्का मैले भिडियो बनाइदिएको। धन्यवाद, नमस्कार।